नेपाल धितोपत्र बोर्डले लगानीकर्ताका माग सम्बोधनको प्रक्रियामा रहेकाले आन्दोलनका कार्यक्रम रोकेर संयमित हुन आग्रह गरेको छ। लगानीकर्ता दबाव समूहले सरकारद्वारा गठित मुद्रा तथा पुँजी बजार सम्बन्धी कार्यदलको सुझाव अनुसार काम नभएको, सरकारले पटक पटक लगानीकर्ताको हित विपरीत काम गरेको भन्दै आन्दोलनका कार्यक्रम घोषणा गरिसकेका छन्। पुँजी बजार विकास र विस्तारको लागि हुनुपर्ने ड्रास्टिक चेन्ज र आम लगानीकर्तालाई सजिलो तरिकाले कारोबार ट्रान्जेक्सन गर्ने नीति नियमहरू छन् ती बनाइदिनुहोस्। आम लगानीकर्ताले घरैमा बसेर आफ्नो हातबाट सजिलो तरिकाले लगानी गर्न पाउन् त्यो पाउने अवस्थाको सिर्जना गरिदिनुहोस् भन्दाखेरि उहाँहरू हुन्छ मात्रै भन्नुहुन्छ, गर्नुहुन्न। यता नेपाल धितोपत्र बोर्डले सरकार तथा बोर्डबाट बजारको सुधार र विकासका लागि द्रुत रूपमा काम भइरहेको तथा सरकारद्वारा गठित मुद्रा तथा पुँजी बजार सम्बन्धी कार्यदलको सुझाव अनुसार नै काम भइरहेको जनाएको छ। बोर्डले सम्बन्धित निकायलाई निर्देशन दिइसकेको, बोर्डले कानुनी संशोधनको काम अगाडि बढाइरहेको बताएको छ। अब केही चाहिँ भनौँ न नियमावली सुधार गर्नुपर्ने भनेको त्यो पनि हाम्रो यहाँ समिति बनेर त्यो समितिले चाहिँ मस्यौदा बुझाइसकेको छ र हामीले चाहिँ के गर्यौँ भन्दा त्यसमा चाहिँ नि सरकार पक्षहरूको पनि सुझाव लिएर अनि त्यो समितिले वर्कआउट गरेर भनौँ न हाम्रो म्यानेजमेन्टमा चाहिँ दिएको छ, त्यसमा हामी छलफल गरिरहेको छौँ। लगानीकर्ताले भोगेको समस्या समाधान गर्ने, धितोपत्र बजारलाई स्वस्थ पारदर्शी र आधुनिक बनाउने, नियमन र सुपरिवेक्षणलाई सुदृढ गर्ने तथा संस्थागत क्षमता र बजारको विकास गर्नेमा केन्द्रित रहेको जनाएको छ।